हेलो एन्ड नमस्ते स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल भाले पोथी इन्टरटेनमेन्टमा र म छु विशाल सापकोटा। नेपालीहरु फेसबुकमा केही न केही नयाँ कुराहरु भने गरिरहेका हुन्छन् र ती नयाँ कुरा चाहिँ ट्रेन्डमा बदलिन्छ। केही दिन अगाडि स्टाइलिश फोटोको ट्रेन्ड आएको थियो, अस्ति लगत्तै मात्रै बेसारे फोटोको ट्रेन्ड आएको थियो। आज भोलि नै फेरि एउटा नयाँ ट्रेन्ड आएको छ जहाँ तपाईको फेसबुकको स्क्रिनशट चाहिँ व्हाइट टी-शर्टमा राखिने गरिएको छ। र यसै बिचमा हामीले तपाईलाई एउटा ट्युटोरियल भिडियो बनाउन गइरहेका छौं। तपाईले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ मोबाइलबाट र आफ्नो ल्यापटपबाट एडोब फोटोशपको सफ्टवेयरको माध्यमबाट चाहिँ तपाईले कसरी त्यो युज गर्न सक्नुहुन्छ, कसरी त्यस्तो बनाउन सक्नुहुन्छ भनेर सिक्न सक्नुहुनेछ। तपाईहरुले मोबाइल प्रयोगकर्ता हुनुहुन्छ, ल्यापटप प्रयोगकर्ता हुनुहुन्छ भने टेन्सन लिनु पर्दैन। तपाईको आफ्नै फ्री टाइममा भने तपाईले यसरी आफैले बनाउन सक्नुहुनेछ। कोहीसँग मलाई बनाइदिऊ भनेर कमेन्टमा फोटोहरु छोडिराख्नु पर्ने छैन, मलाई गरिदिऊ भनेर टाइममा वेट गर्नुपर्ने छैन। तपाईले आफ्नो यो लकडाउन छ आफै फ्री टाइम चाहिँ युज गरेर आफै बनाउन भने सक्नुहुनेछ। ल लेट्स स्टार्ट द भिडियो जहाँ तपाईले पुरै सिक्नुहुनेछ है त। फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो मोबाइल स्क्रिनमा। र मोबाइल स्क्रिनमा मैले अहिले तपाईको व्हाइट टी-शर्टको फोटो चाहिँ डाउनलोड गरिसकेको छु, जसको म लिंक तपाईलाई डिस्क्रिप्सनमा राखिदिने छु। व्हाइट टी-शर्टको लिंक चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले यो सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ र हामीलाई त्यस्तो फोटो बनाउनको लागि तपाईले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर पिक्सआर्ट भन्ने एप छ, पिक्सआर्ट भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईहरुसँगै डाउनलोड गर्नेछु। पिक्सआर्ट यो मात्रै नभएर तपाईको अरु एडिटिङको लागि प्रोफेसनल एडिटिङको लागि पनि जानिने गरिन्छ। 37 MB को रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्तो कस्तो एडिटहरु गर्न सक्नुहुन्छ भनेर। धेरै पुरानो एप हो पिक्सआर्ट भनेको चाहिँ। तपाईले यो अरु पर्पजको लागि पनि युज गर्न सक्नुहुनेछ। र अब पिक्सआर्ट डाउनलोड भइसकेको छ, इन्स्टल भइरहेको छ। तपाईकोमा नि यस्तो स्क्रिन देखाउन सक्छ। पिक्सआर्ट सुरु भइसकेपछि तपाईले यसरी देख्न सक्नुहुनेछ जहाँनिर तपाईले क्रिएट एन अकाउन्ट अथवा जीमेल र फेसबुकबाट तपाई लगइन गर्न सक्नुहुनेछ, अथवा पहिले नै अकाउन्ट छ भने साइन इन पनि गर्न सक्नुहुनेछ भनेर देखाइरहेको छु। तर मलाई अहिले यसको जरुरत नभएको कारणले चाहिँ मैले स्किप गर्छु र तपाईहरुलाई पनि यसको अहिले जरुरत छैन जस्तो लाग्छ भने तपाईले स्किप गर्न सक्नुहुनेछ। तपाईले यसमा चाहिँ फ्री ट्रायल लिन सक्नुहुनेछ। यहाँनिर हामी यहाँ अब आइसकेको छ जहाँनिर तपाईले एडिटिङ सुरु गर्नुहुनेछ। पिक्सआर्टमा हामी एडिट गर्नेछौँ। पिक्सआर्टमा एडिट गर्नको लागि व्हाइट टी-शर्टको ड्राइभ लिंक मैले डिस्क्रिप्सनमा राख्दिछु, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। र अब हामी व्हाइट टी-शर्टलाई इम्पोर्ट गर्नेछौँ पिक्सआर्टमा। पिक्सआर्टमा इम्पोर्ट गरिसकेपछि तपाईले स्लाइड गर्नुभयो भने त्यहाँ एड फोटो भन्ने अप्सन देखिनेछ र तपाईलाई जसको स्क्रिनशट बनाउनु पर्ने हो त्यो ग्यालेरीमा हुन्छ र ग्यालेरीमा भएको मैले टिक गरेँ र त्यसपछि माथिपट्टि एड भन्ने छ, तपाईले एड भन्नेमा क्लिक गर्नुपर्ने छ। त्यसपछि यसलाई स्ट्रेन्ज गर्नुपर्ने छ, कत्रो साइजको तपाई बनाउन चाहनुहुन्छ त्यत्रै बनाउनु होला। त्यसपछि हामी यसलाई क्रप गर्नेछौँ। क्रप गर्दाखेरि हामीले कभर फोटो भन्दा माथिसम्म गर्दैनौँ, कभर फोटोसम्म मात्रै गर्नेछौँ। कभर फोटोसम्म गइसकेपछि हामीले माथि त्यहाँ टिक छ, टिक मार्क्समा लाउनेछौँ। त्यसपछि यसलाई अझै राम्रो लुक्स दिनको लागि हामीले यसलाई स्लाइड गर्नेछौँ। अब स्लाइड गरेपछि त्यहाँ ब्लेन्ड भन्ने अप्सन तपाईले देख्न सक्नुहुनेछ र अन्तिममा छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि लास्टमा छ मल्टिप्लाई भन्ने र तपाईले जस्तो लुक्स खोज्नु भएको छ एक्ज्याक्टली त्यस्तै लुक भने पाउनुहुन्छ। र माथिपट्टिको डाउनलोड अप्सनमा क्लिक गर्नुभयो भने सेभ पनि हुने गर्छ। तपाईले मोबाइलबाट नै आफैले जम्मा 2-3 मिनेटमा तपाईले यो काम गर्न सक्नु भएको छ। फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो ल्यापटप स्क्रिनमा। अब हामी ल्यापटपमा कसरी यस्तो फोटो बनाउन सक्छौं जहाँनिर तपाईको फेसबुक आईडी चाहिँ एउटा व्हाइट फोटोमा लागेको हुन्छ, फेसबुक आईडीको प्रोफाइलको स्क्रिनशट चाहिँ भनेर तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। र जसमा तपाईलाई सबैभन्दा सुरुमा चाहिने भनेको एउटा व्हाइट फोटो हुन्छ, जुनको लिंक मैले अघि नै तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको थिएँ। त्यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईसँग फोटोशप, एडोब फोटोशप हुनुपर्ने हुन्छ। एडोब फोटोशपको पनि म तपाईलाई डाउनलोड डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि आफूले इन्स्टल गर्नु होला। र त्यसमा केही प्रब्लमहरु आयो भने क्र्याक भर्जनहरु पनि टन्नै इन्टरनेटमा पाइरहेको हुन्छ। यदि पे गर्न सक्नुहुन्न भने सकेसम्म पे गर्नु होला। पे गर्न सक्नु भएन भने चाहिँ क्र्याक गरेर चलाउँदा हुन्छ। र अब हाम्रो फोटोशप स्क्रिन खुलिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ फाइलमा जानुपर्ने हुन्छ। तपाई सबैजना फाइलमा गएर ओपन गर्नु होला।
ओपन गरिसकेपछि तपाईँले अब आफ्नो फाइल इम्पोर्ट गर्नुपर्ने हुन्छ, जहाँनिर तपाईँले चाहिँ आफ्नो डेस्कटपमा भएको टी सर्टको फाइल चाहिँ इम्पोर्ट गर्नु होला, जहाँनिर चाहिँ केही पनि राखिएको हुँदैन, जुन चाहिँ त्यसको डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। र मेरो टी सर्टको यहाँनिर छ, यसलाई म ओपन गर्दैछु। टी सर्ट यहाँ ओपन भइसकेको छ। टी सर्ट ओपन भइसकेपछि तपाईँले अब जसको स्क्रिनसट तपाईँले बनाउन चाहनुभएको छ यो टी सर्टमा भने चाहिँ उसको स्क्रिनसट तपाईँले डाउनलोड गरेर राखिसक्नुपर्ने हुन्छ। तपाईँलाई अब यस टी सर्टमा जसको स्क्रिनसट यहाँ राख्नुपर्ने हो उसको स्क्रिनसट पनि तपाईँले ल्यापटपमा मोबाइलबाट स्क्रिनसट लिएर इम्पोर्ट गर्न सक्नुहुनेछ, या त मोबाइलबाट केही वेबाट चाहिँ ट्रान्सफर गर्नु होला। र अब हामी ओपन गर्नेछौँ उसको फोटो पनि। र उहाँको म आज चाहिँ गरिरहेको छु, मैले आज गर्न गइरहेको छु। र सुरुमा चाहिँ तपाईँलाई मैले मोबाइलको गराउँदा नि भनेको थिएँ माथिपट्टिको यो चार्जिङ अप्सन र यो लेखेको नराख्नु होला। र हामीलाई चाहिँ के गर्छौँ भने जहाँनिर कभर फोटो इन्डिङ हुन्छ उहाँसँग मात्रै गर्छौँ, कभर फोटो इन्डिङसम्म मात्रै। र यो भइसकेपछि हामी यसलाई इन्टर गर्नेछौँ। इन्टर गरिसकेपछि हामीले यो मुभ टुल युज गर्नेछौँ। मुभ टुलबाट हामीले यसलाई यहाँ सार्नेछौँ। र अब यसलाई हामीले अब कतिको साइज बनाउन सकिन्छ भनेर कन्ट्रोल टी युज गर्न सक्नुहुन्छ। कन्ट्रोल टीबाट चाहिँ सिफ्ट बटन दाब्नु भयो भने चाहिँ तपाईँ यसलाई एउटै रेसियोमा चाहिँ बढाउन सक्नुहुनेछ। र मलाई धेरै यतिको ठिक्क साइज भयो मलाई पुग्छ, र तपाईँले चाहिँ आफ्नो साइज अनुसारले बढाउन सक्नुहुनेछ। र मलाई चाहिँ अब यो चाहिएको छैन, मैले यसलाई डिलिट गरिदिनेछु। र अब चाहिँ यो भइसकेको छ। र अझै पनि यो अलिकति लुक दिइरहेको छैन, टी सर्टमै यसमा चप्के जस्तो लुक दिइरहेको छैन। त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको नर्मलको माथिपट्टि यहाँ सबै छ। तपाईँले चाहिँ अब हामी जस्तो कि मोबाइलमा पिक्सार्टमा मल्टिप्लाईमा टिक गरेको थियो, यहाँ पनि मल्टिप्लाईमा टिक गर्नुभयो भने चाहिँ तपाईँले एक्ज्याक्टली त्यस्तै लुक पाउन सक्नुहुन्छ जुन हामीले अघिदेखि खोजिरहेका थियौँ। यसरी पनि तपाईँले ल्यापटपमा गर्न सक्नुहुनेछ। हामीले मोबाइल र ल्यापटप दुवैमा यसरी गरेर तपाईँहरूलाई देखाएका छौँ। र अन्तिममा तपाईँले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि जेपिजी फर्मेटमा गर्नु होला। जेपिजी फर्मेटमा गरेपछि तपाईँले सेभ, अब मेरो चाहिँ यो फाइलको नाम पहिलेदेखि भएर मैले यसलाई सेभ गर्नेछु। र अब मेरो फाइल चाहिँ सेभ भइसकेको छ। र यसलाई कस्तो भयो म तपाईँलाई देखाउनेछु। यो हो मेरो यहाँ चाहिँ लेखेको फाइल छ। यो हो तपाईँको मैले यो ल्यापटपबाट बनाएको यो फाइल छ भने तपाईँको मैले मोबाइलबाट बनाएको यो फाइल छ। र दुईटामा कुनै पनि डिफ्रेन्स देखिएको छैन। तपाईँले मोबाइल र ल्यापटप दुवैबाट ट्राई गर्न सक्नुहुनेछ। र आजलाई मेरो भिडियो यति नै। यदि यो भिडियो मन परेमा तपाईँलाई यो ट्युटोरियल मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न भने नछुटाउनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आज म बिदा चाहन्छु। हस्त नमस्ते।